नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू नि शुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक माध्यमका अङ्ग्रेजीका साथसाथै नेपाली माध्यमका हरेक विषयका हरेक हरे पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले हाम्रो च्यानलबाट पढिरहनु भइरहेको छ होला र धेरै कुराहरू सिकी पनि सक्नुभयो र अझै केही कुराहरू पनि अझै सिक्न हामी बाँकी छौँ हामी पढ्दै जाँदाखेरि नयाँ नयाँ कुराहरू सिक्नेछौँ होइन तपाईँमा तपाईँको मनमा लागेका जिज्ञासाहरू पनि क्लियर हुँदै जानेछ राम्रोसँग पढ्नुहोस् र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर होला सब्सक्राइब गर्नुहोस् त्यस्तै भिडियो हेरिसकेपछि लाइक like, सेयर र कमेन्ट गर्नुहोला र तपाईँहरूलाई हामीले सेयरको अनुमति दिएका छौँ तपाईँले आफ्नो फेसबुकमा हुनसक्छ त्यस्तै तपाईँहरूको साथीहरूको ग्रुपहरू केही होला त्यतातिर पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ है त र के कस्तो छ भाइ बहिनीहरू भन्नुहोस् सबैजना आरामै हुनुहुन्छ पक्कै पनि सबैजना आरामै हुनुहुन्छ होला घरमा बसिरहनु भएको छ र आज हामी यो कक्षा पाँचमा रहेको मेरो सामाजिक अध्ययन तथा सा सृजनात्मक कला भन्ने एउटा विषय छ तपाईँको त्यसको हामीले पहिलो खण्ड मेरो सामाजिक भन्ने खण्ड पढ्दैछौँ र तपाईँहरूले सामाजिक मात्र पढ्ने होइन है यसको साथसाथै गणितहरू होइन विज्ञानहरू स्वास्थ्यहरू नेपाली इङ्ग्लिस पनि साथसाथै पढ्नु पन होला है त तपाईँले के गर्नु पऱ्यो दिनमा हरेक विषयको एउटा एउटा पाठ पढ्नु होला है पढ्नुपर्ने हुन्छ पढ्ने बानी बसालौँ है त फेरि छुट्टी छ म त घरमा बस्छु पढ्दिनँ भन्ने होइन पढ्नुपर्छ र केही कुराहरू जान्नुभएको छैन केही जिज्ञासाहरू छ सा, केही कुराहरू केही प्रश्नहरू सोध्नु छ भने तपाईँले हामीलाई यो मैले लेखिदिएको ले नम्बर नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा फोन गरेर तपाईँले आफूले नजानेका कुराहरू हामीलाई सोध्न सक्नुहुनेछ हेर्नुहोस् यी मैले अन्डरलाइन लाइन पनि लगाइदिएँ हेर्नुहोस् रेखा कोरिदिएको छु यो नम्बरमा तपाईँले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुन्छ है त र त्यस्तै भाइ बहिनीहरू हामीले अगाडिको भिडियोमा एकाइ दुईमा पर्ने अन्तिम पाठ हाम्रो जिल्लाका असल मानिस भनेर पढेका थियौँ होइन त्यस्तै हामीले धेरै उदाहरणहरू पनि मैले दिएको थिएँ त्यस्तै तपाईँहरूले पनि आफ्नो जिल्लाका को जिल्ला मानिस चन, मानिस को मानिसहरू असल छन् होइन ती मानिसहरू किन असल भए किन समाजले त्यसलाई असल भनेको छ भन्ने कुराहरू सोधपुछ होला भनेको थिएँ तपाईँहरूले पनि सोध्नुभएको होला होइन यस्तो यस्तो कार्य गरेर उनीहरूलाई असल भनिएको रहेछ भन्ने जस्ता कुराहरू तपाईँले बुझिसक्नु भएको छ होला र त्यस्तै ते आज हामी नयाँ एकाइ सुरु गर्दैछौँ है एकाइ तिन सुरु गर्दैछौँ र एकाइ तिनमा के लेखेको रहेछ ल पढ्न सबैजनाले मैले अलिकति जुम गराएँ ठुलो था। ठ्याक्क ल तपाईँहरूले अब राम्रोसँग देख्नुहुन्छ के लेखेको रहेछ सामाजिक समस्या र समाधान भनेको छ अब हेर्नुहोस् सामाजिक भनेको तपाईँलाई थाहा छ तपाईँको समाज होइन तपाईँको गाउँठाउँ तपाईँ बस्ने गाउँ हुनसक्छ होइन त्यस्तै टोल हुनसक्छ त्यस्तै अलि ठुलो जमात भएको बस्तीलाई हामीले समाज भन्छौँ हो त्यो समाजमा आउने समस्याहरू हुन्छन् होइन विभिन्न प्रकारका समस्याहरू हामीले आम हाम्रो समाजमा हाम्रो गाउँठाउँमा देखिरहेका हुन्छौँ र त्यसको समाधान होइन त्यस्ता समस्याहरूलाई कसरी हटाउने भन्ने कुराको बारेमा हामीले यो एकाइ तिनमा पढ्नेछौँ है त अब पहिला हामीले बुझ्नु पऱ्यो के हो त समस्या समाजमा आउने समस्याहरू के के हुन् त भन्ने कुराहरू हामीले बुझ्नु पऱ्यो त्यस्तै पहिलो कुरो त हाम्रो के छ भेदभाव छ होइन हामी भेदभाव गर्छौँ जातीय भेदभाव गर्छौँ ए यो ठुलो जात हो यो तल्लो जात हो भन्छौँ त्यस्तै गरिब र धनीको बिचमा अन्तर छ होइन धनीहरूले गरिबलाई नराम्रो दृष्टिकोणले हेर्छन् होइन होच्याउँछन् होइन त्यस्तै हाम्रो समाजमा कुलतहरू धेरै छन् जस्तै जाँड रक्सी खाने चुरोटहरू खाने होइन गाजा चरेसहरू भाङ धतुहरूहरू खाएको हामीले देख्न दे सक्छौँ त्यस्तै तास खेल्ने होइन ग्याम्लिङ भन्छ अङ्ग्रेजीमा होइन तपाईँहरूले सुन्नुभएको छ होला तास खेल्ने पनि एउटा के हो कुलत हो है त नराम्रो त्यो पनि एउटा समस्या हो त्यस्तै छोराछोरी पुरुष र महिलाको बिचमा के भेदभाव गर्नु यो पनि के हो त भाइ बहिनीहरू एउटा सामाजिक समस्या हो त्यस्तै रक्सी खानु जथाभावी पल्टिनु होइन चोरी गर्ने डकैती गर्ने यी सबै के हो नि त समाजमा आउने समस्याहरू तपाईँहरूले आफ्नो गाउँठाउँमा सुन्नुभएको होला यो फलमुल त रक्सी खाएर होइन झाँड खाएर बाटोमा सुतिरह भनेर सुन्नुभएको होला अथवा फल् घरमा चोरी भयो होइन फल्मुले चोरेछ होइन यसले डकैती हालेछ होइन बाटोमा हिँड्दाखेरि लुटपाट गर्ने यिनीहरू पनि के हुन् समस्याहरू हुन् त्यस्तै त्यस्ता हाम्रो समाजमा आउने समस्याहरूलाई हामीले के गर्नुपर्छ त भाइ बहिनीहरू समाधान गर्नु पऱ्यो अब कसरी स समाधान गर्न सकिन्छ भन्नु होला हामीले पढ्दै पढ्दै होइन हरेक पाठहरू पढ्दै जानेछौँ र के कसरी बज्ने रहेछौँ कसरी समाधान हुने रहेछ भन्ने जस्ता कुराहरू पनि हामीले छलफल गर्छौँ र अब हामीले पहिलो कुरा समाधान हुनको लागि के गर्नु पऱ्यो सबैजना शिक्षित हुनु पऱ्यो सबैले गुणस्तरीय राम्रो शिक्षा पायो भने होइन के हुन्छ कसैले पनि चोर्दैन डकैती गर्दैन कुलतमा पनि फस्दैन होइन त्यस्तै घरका सदस्यहरूले पनि आफ्नो छोराछोरी होइन अथवा आफ्नै घरका परिवारहरूलाई के गर्नु पर्थ्यो बेला बेलामा राम्रो ज्ञान दिनु पऱ्यो अर्थिक उपदेशहरू दिनुपऱ्यो यस्तो गर्नु हुँदैन होइन नराम्रो कार्यहरू गर्नु हुँदैन भनेर अर्थिक उपदेशहरू दिनु पऱ्यो है त ठुलोले सानोलाई दिनु पऱ्यो त्यस्तै तपाईँहरूलाई पनि तपाईँहरूको बुवा आमाले भन्नुहुन्छ होला है पढ्नुपर्छ रग रग हिँड्ने होइन गाउँघरतिर होइन कसैको बारीको केही सामानहरू नचोर्नु नटिप्नु भन्नुहुन्छ होला ओ यो के भनेको हो यो भनेको के हो त तपाईँलाई कुलतबाट बचाउनको लागि उहाँहरूले दिएको अर्ती उपदेश हो तर के गर्ने तपाईँहरूलाई आफ्नो आमा बुवाले भनेको कुरा पटक्कै पनि सुन्नुहुन्न होला होइन सुन्नै मन लाग्दैन ओ हामी पनि म पनि तपाईँहरू जस्तै सानो हुँदाखेरि आमा बुवाले भनेको कुराहरू सुन्न मन लाग्थेन ए के भनेको होला यहाँ हुँ यहाँ हुँ गर्थेँ अहिले आएर बल्ल मैले बुझेँ है त्यही भएर समयमै बुझेको कुरा राम्रो है त ल यसरी हामीले यो सामाजिक समस्या र समाधान भन्ने कुराको बारेमा पढ्यौँ र पहिलो कुरा यो समाजमा आउने समस्याहरूलाई हटाउनको लागि शिक्षित हुनुपर्छ होइन सबैले शिक्षा पायो भने यस्ता समस्याहरू आउँदैन है त हाम्रो समाजमा भन्ने कुरा तपाईँले बुझ्नुहोस् र पाठ हामी सुरु गर्छौँ धेरै बेर पढ्दैनौँ होइन थोरै छ पाठहरू सानो छ हामी थोरै कुराहरू पढ्छौँ होइन थोरै छ छिटो पढ्छौँ धेरै कुराहरू हामीले सिक्नुपर्ने हुन्छ त्यस्तै यहाँनिर लेखेको छ कुलतबाट बचाउँ र बचाउँ भनेर लेखेको रहेछ ल हेर्नुहोस् मैले पहेँलो रङ लगाइदिएँ पाठ्यमा के रहेछ कुलतबाट बचाउँ र बचाउँ भनेको छ कुलत भनेको के हो भन्नु होला कुलत भनेको तपाईँलाई थाहा छ मैले अघि कुरा गरिसकेँ माथि होइन समाजमा आउने समस्यालाई पनि हामीले के भन्छौँ कुलत भन्छौँ होइन एउटा कुलत भनेको पनि के हो समाजमा आउने समस्या हो जस्तै के हुनसक्छ होइन अहिले त समयको अन्तरालले गर्दाखेरि के भइसकेको छ तपाईँहरू जस्तै साना साना भाइ बहिनीहरूले पनि चुरो ड्रक्सी खाने होइन बिडी खाने होइन खैनी लगायतका सुर्तीहरू खाने होइन मद्यपान गर्ने धुम्रपान गर्ने हामीले देखिरहेका छौँ त्यस्तै चोरी डकैटीहरू गर्ने पनि के हो भने त सबै कुलत हो होइन यस्ता कुलतहरूबाट हामी बच्नुपर्छ हामीले गर्नु हुँदैन कुलतहरू गर्नु हुँदैन अब योबाट कसरी बच्न सकिन्छ सर भनेर पनि तपाईँले प्रश्न गर्न सक्नुहुन्छ हामीले अगाडिको कक्षा तिनदेखि नै पढ्दै आएका छौँ के पढेका छौँ त रक्सी चुरोट बिडी सुर्ती खानेको अगाडि हामी जानु हुँदैन होइन उनीहरूको दबाब उनीहरूले दबाब दिन्छन् हेर्नुहोस् मान्छे जस्तो छ त्यो मानिसले अरूलाई पनि त्यस्तै बनाउन खोज्छ है त यदि तपाईँ कहीँ पढ्ने मान्छेसँग सङ्गत गर्नुभयो भने के गर्छ त्यसले पढ्नुपर्छ है पढ्नुपर्छ भन्छ त्यस्तै कुनै तपाईँले ट्रक्सी गाँजा खाने मान्छेसँग तपाईँको सङ्गत छ भने उसले के गर्छ त्यही खाना खाए केही हुँदैन भनेर तपाईँलाई झन् सिकाउँछ प्रोत्साहन गर्छ नराम्रो काम गर्नलाई हो त्यस्ता व्यक्तिसँग हामी सगभर टाढा हुनु पऱ्यो होइन सचेत हुनु पऱ्यो होइन हामीले आफ्नो साथीहरूलाई सिलेक्टिभ होइन छानेर मात्र साथीहरू बनाउनु पऱ्यो त्यस्तै घर परिवारमा तपाईँलाई चुरोट अथवा रक्सीहरू बिँडीहरू किन्न पठाउनुहुन्छ भने तपाईँले सम्झाउनु पर्यो म त किन्न जाँदिनँ तपाईँले पनि नखानुहोस् मलाई अबदेखि किन्न नपठाउनुहोस् भनेर तपाईँले आफ्नो प्रतिक्रियाहरू दिन जान्नुपर्छ अनि मात्र हामी यस्ता कुराहरूबाट बच्छौँ हामीले सम्झाउनु पर्छ यदि खाने मान्छेहरू छन् भने कुलतमा लागेका छन् भने हामीले सम्झाउनु पर्ने हुन्छ भन्ने जस्ता कुराहरू हामीलाई थाहा छ ल भाइ बहिनीहरू अब हामी यो पाठ एक पढ्न सुरु गरौँ है ल हेर्नुहोस् यहाँ सुरुमा दिएको रहेछ एउटा धनियाँको परिवार भनेर दिएको छ र अर्को मुनियाको परिवार भनेर यहाँ दिएको छ अब धनिया धनियाँको परिवार कस्तो रहेछ पढौँ है त ल हेर्नुहोस् धनियाँको परिवारमा कसैले पनि जाँड रक्सी चुरोट बिडी सुर्ती खैनी लगायत कुनै पनि प्रकारको मादक पदार्थ र लागु पदार्थ सेवन गर्दैनन् अब हेर्नुहोस् तपाईँलाई थाहा छ मादक पदार्थ भनेको के हो लागु पदार्थ भनेको के हो होइन तपाईँहरूले कक्षा चारमा पनि पढिसक्नु भएको छ मादक पदार्थ भनेको के हो तरल पदार्थ पिय पदार्थ पिउने जस्तै जाँड रक्सीहरू भयो हुस्कीहरू भन्नुहुन्छ बियर भन्नुहुन्छ होइन अब अन्य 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 विभिन्न नामले हाम्रो बजारमा पाइन्छ तपाईँहरूलाई नाम थाहा नै छ होइन हो त्यस्तोलाई हामीले के भन्छौँ मादक पदार्थ भन्छौँ अब लागु पदार्थ भनेको के हो सर भन्नु भन्नुहोला तपाईँले सुन्नुभएको होला ड्रग्स भनेर सुन्नुभएको छ होइन गाजा चरेसहरू यी के हुन् त लागु पदार्थ हुन् होइन र यिनीहरूले बेफाइदा गर्छ भन्ने कुरा पनि हामीले पढिसकेका छौँ है त र यदि भुल्नुभएको छ भने तपाईँले के गर्नु पऱ्यो कक्षा चारको सामाजिक विषयमा गएर फेरि तपाईँले पुनः भिडियो हेर्नुहोला है त त्यस्तै उनको घरमा कहिल्यै पनि झगडा हुँदैन हेर्नुहोस् यो धनियाँको परिवारमा कसैले पनि धरियो धनियाँको परिवारमा रहेका सदस्यहरूले कसैले पनि यस्ता मादक पदार्थ लागु पदार्थ रक्सी चुरट बिडी सुर्तीहरू खाने रहेन रहेछन् होइन कसैले पनि नखाने होइन कसैले पनि खाने रहेन रहेछ त्यस्तै उनको घरमा कहिले पनि झगडा हुँदैन हेर्नुहोस् यदि मानिसहरू कुलतमा लागेको छ भने के हुन्छ पैसा सकिन्छ झै झगडा हुन्छ घरमा आएर है त्यस्तै कोही पनि मानिसहरू कुलतमा लागेका छैनन् भने त्यो घर के हुन्छ शान्त हुन्छ कहिले पनि झगडा हुँदैन है यसैले उनको घरमा घरका परिवारका सबै सदस्य निरोगी छन् हेर्नुहोस् सबै निरोगी छन् रे स्वस्थ छन् भनेको यो निरोगी भनेको रोगहरू नलागेको अवस्थालाई हामीले के भन्छौँ निरोगी भन्छ नि रोगहरू लागेको छैन कसैलाई पनि रोगहरू लागेको रहेन रहेछ त्यस्तै उनीहरूको औषधी उपचारमा पनि कम खर्च हुन्छ हेर्नुहोस् कुलतमा लागे होइन कुलतमा नलागेपछि के हुन्छ रोगहरू लाग्दैन रोगहरू लागेन भने के हुन्छ भन्नुहोस् त औषधि उपचारमा लाग्ने खर्च पनि के हुन्छ कम हुन्छ खर्चै हुँदैन भनेर यहाँ लेखेको छ है त पैसाको बचत हुन्छ भनेर यहाँ भनेको छ त्यस्तै कुरतमा नलागेकाले परिवारको आम्दानीबाट बचत पनि गर्ने गरेका छन् हेर्नुहोस् पैसा बाहिर फाल्ने ठाउँ भएन कोही पनि कुलतमा लागेको छैन अनावश्यक खर्चहरू भएको छैन हो त्यो खर्च हुने पैसाहरू के भएको छ त अहिले बचत भइरहेको छ भनेर यहाँ लेखेको छ है त त्यस्तै धनियाँको परिवारका सदस्यहरूले छिमेकी र समाजका अन्य व्यक्तिलाई पनि कुलतमा नलाग्न सम्झाउँछन् हेर्नुहोस् कति राम्रो परिवार रहेछ होइन के रहेछ धनियाँको परिवार कुलतमा लागेका छैनन् र उनीहरूले के गर्ने रहेछन् त आफ्ना छिमेकीहरूलाई र त्यस्तै आफू बस्ने ठाउँ था, गाउँठाउँमा बसोबास गर्ने समाजहरूलाई होइन आफ्नो घरका वरिपरिकालाई आर के गर्ने त कुलतमा लाग्नु हुँदैन कुलतमा लागेपछि त घरमा झै झगडा हुन्छ होइन त्यस्तै पैसाहरू सकिन्छ होइन बचत हुँदैन हामी ऋणमा जान्छौँ भनेर रा सम्झाउनु रहेछन् कुलतमा लाग्नु हुँदैन बरु पैसालाई के गर्नुपर्छ बचत गर्नुपर्छ शान्त भएर बस्नुपर्छ मेलमिलाप हुनुपर्छ भनेर सम्झाउनु रहेछ त्यस्तै कुलतमा लागिसकेकालाई पनि कुलत छुटाउन प्रयास गर्छन् हेर्नु यदि कुनै मान्छे भन्दा भन्दै पनि कुलतमा लागेको छ भने उसलाई के गर्ने रहेछन् त सम्झाउने रहेछन् होइन कुलतमा लाग्नु हुँदैन कुलतमा लाग्नु हुँदैन भनेर सम्झाउने रहेछन् र त्यस्तालाई कुलत छुटाउन प्रयास गर्ने रहेछन् होइन अब अहिले त हाम्रो देख्न सक्छौँ होइन धेरै ठाउँहरूमा खुलिसकेको छ विभिन्न प्रकारका यस्ता सङ्घ संस्थाहरू जसमा हामीले लगेर मानिसहरूलाई राख्छौँ यस्ता कुलतमा लागेका व्यक्तिहरूलाई त्यहाँ छुटाउन मद्दत गर्छ है त त्यस्तै उनको परिवारका सदस्यसँग छर छिमेक र समाजका व्यक्तिहरू पनि खुसी छन् उनीहरूको सबैसँग राम्रो सम्बन्ध रहेको छ भनेर यहाँ लेखेको छ हेर्नुहोस् यदि कुनै पनि परिवारका सदस्यहरू कुलतमा लागेका छैनन् भने त्यो परिवार के हुन्छ सुखी हुन्छ होइन त्यो परिवार शान्त हुन्छ होइन त्यो परिवारलाई हरेक समाजका व्यक्तिहरू र त्यसको साथसाथै त्यो घरका वरिपरिका छिमेकीहरू पनि के हुन्छन् खुसी हुन्छन् बोल्न रुचाउँछन् राम्रो सम्बन्ध हुन्छ त्यस्तै तपाईँहरूले ते आफ्नो गाउँठाउँमा देख्नुभएको होला होइन क कतै भनौँ न तपाईँले आफ्नो गाउँठाउँमा कुनै मान्छेले रक्सी खायो होइन कुलतमा लागेको छ भने के हुन्छ त्यो घरमा सधैँ किचलो हुन्छ झै झगडा हुन्छ होइन साँझ बिहान जतिखेर पनि कच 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 गरेको गरे, गरे होइन ठुलो स्वरले बोलेको बोलै गरेको देख्नुहुन्छ तपाईँलाई नै दिक्क लाग्छ ए यो परिवार कस्तो यो बसाइ सरेर गए पनि हुन्थ्यो भन्ने जस्तो तपाईँलाई भान हुन्छ भित्रतिर तपाईँले विचार गर्नुहुन्छ होइन यदि तपाईँको छरछिमेकमा कसैले पनि कुलतमा लागेका छैनन् भने के हुन्छ सारा छिमेक सारा समाज के हुन्छ त शान्त हुन्छ जता कतै मेलमिलाप हुन्छ यस्ता हामीले झगडा किचलोहरू सुन्न पर्ने हुँदैन भन्ने जस्ता कुराहरू यहाँ लेखेको छ अब हामी अर्को मुनियाको परिवारमा के कस्तो हुने रहेछ पढौँ है त <coughs> ल हेर्नुहोस् मुनियाको परिवार भनेर दिएको छ मुनियाको परिवारमा उनका बुवाले सधैँ रक्सी र चुरोट सेवन गर्छन् हेर्नुहोस् मुनियाको बुवाले के गर्नु रहेछ सधैँ रक्सी र चुरोट खानुहुने रहेछ होइन यसले गर्दा के भयो त परिवारमा सधैँ झगडा हुन्छ अब रक्सी खायो होइन रक्सी खाएपछि त अब के हुन्छ होला भन्नुहोस् त अब दिमागले काम गर्दैन सही तरिकाले काम गर्दैन अनि घरमा आउने बुढीहरू कुट्ने होइन झै झगडा गर्ने छोराछोरीलाई पिट्ने पनि तपाईँले आफ्नो गाउँठाउँमा देख्नुभएको होला त्यस्तै मुनियाको परिवारमा पनि के रहेछ उसको बुवाले सधैँ होइन सधैँ रक्सी र चुरोट खानुहुने रहे रहेछ र घरमा आएर झगडा गर्नुहुने रहेछ भनेर लेखेको छ दैनिक मादक पदार्थ र चुरोट सेवन गर्नाले किताब कापी र लुगा किन्ने पैसा नभएर उनका छोराछोरीलाई ले पढ्न लेख्न समेत समस्या भएको छ हेर्नुहोस् अब घरको सदस्यको होइन घरमा रहेको ठुलो व्यक्तिले रक्सी खाने आएर झगडा गर्ने गरेपछि तपाईँहरूलाई पढ्न मन लाग्छ त यदि तपाईँको बुवाले आएर रक्सी खाएर मम्मीलाई पिट्नुभयो तिमीहरूलाई पिट्नु भयो भने तपाईँलाई पढ्न मन लाग्छ त लाग्दैन त्यस्तै के हुन्छ त धन सम्पत्ति पनि के हुन्छ घट्दै जान्छ होइन तपाईँले चाहेको कापी कलमहरू पनि किन्न पाउनु हुँदैन होइन त्यस्तै स्कुल पनि जान सक्नुहुन्न होइन तपाईँले सानैमा सानो उमेरमा काम गर्नुपर्ने हुन्छ होइन हो यी के हुन्छ यो कुलतबाट हुने बेफाइदाहरू है कुलतमा लागेपछि मान्छेहरू यसरी यसरी के हुन्छ बेफाइदा हुन्छ परिवारमा पनि किचलो हुन्छ भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ त्यस्तै उनको बुवाको स्वास्थ्य पनि बिग्रिँदै गएको छ हेर्नुहोस् अब रक्सी चुरोटहरू खाएपछि स्वास्थ्य राम्रो हुन्छ त हुँदैन नि त स्वास्थ्य राम्रो हुनको लागि के गर्नुपर्छ सन्तुलित आहार खानु पऱ्यो व्यायाम गर्नु पऱ्यो कसरत गर्नु पऱ्यो भन्ने कुराहरूमा होइन आरामहरू गर्नुपऱ्यो भनेर यस्ता कुराहरू हामीले कक्षा चारमा पढिसकेका छौँ है त त्यस्तै यस्ता यी रक्सी चुरडहरू खाएपछि के हुने रहेछ स्वास्थ्य बिग्रिने रहेछ हामीलाई रोगहरूले च्याप्ने रहेछ रोगहरू लाग्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त त्यसै मुनियाको परिवार बिग्रिँदै गएको देखेर धनियाँलाई चिन्ता लाग्यो हेर्नुहोस् अघि हामीले धनियाँको परिवारको बारेमा पढ पढेका थियौँ होइन धनियाँको परिवार कस्तो थियो राम्रा थिए कहीँ पनि कुलतमा लागेका थिएनन् होइन त्यस्तै मुनियाको परिवारमा मुनियाको बुवाले रक्सी चुरोडहरू खानुहुन्थ्यो होइन उनीहरूको परिवारको स्थिति बिग्रिँदै दे गएको देखेर धनियाँलाई चिन्ता लागेको छ होइन त्यस्तै एक दिन उनी परिवारका सदस्यहरूसहित बुबालाई सम्झाउन मु मुनियाको घरमा गए हेर्नुहोस् धनियाँ र मुनिया साथी रहेछन् होइन मुनियाको घरको परिस्थिति देखेर धनियाँले आफ्नो बुवा आमालाई भनेर के गर्छन् के गर्न गएछन् त धनियाँ मुनियाको बुबालाई सम्झाउन मुनियाको घर गएछन् भनेर यहाँ लेखेको छ है त हामीले सम्झाउनु पर्छ है यस्ता कुलतमा लागेका मान्छेहरूलाई कुलतमा लाग्नु हुँदैन छोड्नुपर्छ भनेर हामीले सम्झाउनु पर्छ भन्ने कुरा थाहा छ त्यस्तै धनियाँका परिवार पनि मुनियाको घरमा गएर सम्झाउन गएछन् उनीहरूले मुनियाको बुवालाई मादक पदार्थले गर्ने हानिका बारेमा बताए मुनियाको बुबाले पनि आफूले रक्सी चुरोट सेवन गरेको कारणले परिवारमा अशान्ति भएको र स्वास्थ्य पनि स्वास्थ्य पनि बिग्रिँदै गएको कुरा महसुस गरे हेर्नुहोस् सम्झाएपछि मानिसले सम्झिन्छन् है त हामीले राम्रोसँग सम्झायौँ भने के हुन्छ जस्तो पनि मान्छे पनि मूर्ख पनि के भन्छ ज्ञानी हुन खोज्छ है त ल हेर्नुहोस् बुद्धि आउँछ कि बल्ल सम्झाएपछि मात्र बुद्धि आउँछ होइन अनि उसको मुनियाको बुवाले के गर्छन् त आफ्नो गल्ती महसुस गरेछन् हो मैले सधैँ रक्सी चुरोट खाएर पैसा बर्बाद गरेँ मेरो छोराछोरीको पढाइ पनि बिग्रिरहेको छ होइन मेरो स्वास्थ्य पनि बिग्रिरहेको छ अबदेखि म झाँड रक्सी चुरोटहरू खाँदैन भनेर उनले माफी मागेका छन् है त्यस्तै यहाँ छ अबदेखि सबैको सामु कहिले पनि चुरोट र रक्सी सेवन नगर्ने बाछा गरे आजभोलि मुनियाको परिवारमा पनि खुसी र शान्ति छाएको छ धुम्रपान र मद्यपान नगर्नाले सामाजिक नैतिक अनुशासनमा बस्नाले र कुलतमा फँसेका व्यक्तिसँग टाढा रहनाले कुलतबाट बस्न सकिन्छ भनेर यहाँ लेखेको छ हेर्नुहोस् हेर्नुहोस् जब मुनियाको बुवाले रक्सी चुरोटहरू छोड्नुभयो त्यसपछि मुनियाको परिवारमा पनि के भएछ त भाइ बहिनीहरू परिवार पनि खुसी र शान्ति हुन लागेको छ होइन त्यस्तै हामी यस्ता कुलतबाट बच्नको लागि के गर्नु लाग पर्ने रहेछ त धुम्रोपान र मद्यपान नगर्ने अठोट लिनु पर्यो होइन त्यस्तै सामाजिक नैतिक होइन मोरल एजुकेसन भनेर सुन्नुभएको होला कतै सामाजिक नैतिक अनुशासनमा हामीहरू बस्नु पर्यो होइन त्यस्तै कुलतमा फँसेका व्यक्तिहरूसँग टाढा रहनु पर्यो अनि मात्र हामी यस्ता कुलतबाट बस्न सक्ने रहेछौँ भन्ने कुरा हामीले बुझिसकेका छौँ र यसरी हामीले यो पहिलो पाठ कुलतबाट बचौँ र बचाउँ भन्ने पाठ हामीले पढिसकेका छौँ र हामीलाई थाहा भइसक्यो कुलत भनेको के हो होइन कुलतले हुने हानि नोक्सानीहरू पनि थाहा पायौँ के के हुनु रहेछ नोक्सानीहरू कुलतमा लागेपछि हो घरमा अशान्ति छाने रहेछ त्यस्तै धन सम्पत्ति के हुने रहेछ त सकिने रहेछ त्यस्तै स्वास्थ्य बिग्रिँदै जाने रहेछ त्यस्तै समाजले हेर्ने दृष्टिकोण पनि नराम्रो हुँदै जान्छ त्यस्तै पढाइ लेखाइ होइन खुवाइमा के हुन्छ खुवाई पनि के हुन्छ बिग्रिँदै जान्छ भन्ने कुरा हामीले बुझिसकेका छौँ र त्यस्तै यस्ता कुलतबाट कसरी बच्ने रहेछौँ त धुम्रपान र मद्यपान नगर्ने अठोटहरू लिनु पऱ्यो होइन त्यस्तै सामाजिक नैतिक अनुशासनमा बस्नु पऱ्यो होइन समाजले बनाएको एउटा नियमभित्र हामी बस्यौँ भने हामी कुलतबाट बच्छौँ है त त्यस्तै कुलतमा फँसेका व्यक्तिहरूसँग हामी के गर्नु पऱ्यो त जति सक्दो टाढा हुनु पऱ्यो है त टाढा भयौँ भने मात्र हामी यस्ता कुलतबाट बस्न सक्छौँ र यस्ता कुलत गर्ने साथीभाइहरू छन् भने पनि उनीहरूसँग सम्बन्ध तोड्नु पऱ्यो है त उनीहरूसँग टाढा भयौँ भने मात्र हामी कुलतबाट बस्न सक्छौँ भन्ने ज्ञान यो पाठ एकै तिनको पाठै कुलतबाट बचाउ र बचाउले दिएको छ र तपाईँहरूले धेरै कुराहरू भएको पनि छ ल अब हामी क्रियाकलापतिर जाउँ हेरौँ के छ ल हेर्नुहोस् यहाँ तपाईँलाई सोधेको छ तलको चित्र हेरी सोधिएका प्रश्नहरूको उत्तर देऊ भनेको छ अब चित्र हेरेर हामीले उत्तर दिनु पऱ्यो है सबैजनाले आफ्नो पुस्तकको पाना नम्बर तेइस हेर्नुहोस् ल हेर्नुहोस् यहाँ सुरुमा के छ एउटा मान्छे रक्सी पिएर होइन ढलिरहेको छ एउटा कुकुर ल्याएर यहाँनिर हेर्नुहोस् चाटिरहेको छ मान्छेलाई दुईजना साना साना नानी बाबुहरू उभिएर हेरिरहेका छन् र अर्कोतिर यो धुम्रपान गरिरहेको छ हेर्नुहोस् सुरवड तानिरहेको छ है त्यस्तै यहाँ क नम्बरमा सोधेको छ तपाईँलाई माथिको चित्रमा मानिस के भएर लडेको हो भनेको छ के भएर लडेको हो त मद्यपान गरेर है त अथवा मादक पदार्थ पिएर भनेर लेख्न सक्नुहुन्छ के लेख्ने मादक पदार्थ पिएर ल लेख्नुहोस् सबैजना लेख्नुहोस् मादक पदार्थ पिएर हेर्नुहोस् मैले यहाँ यसरी लेखिदिएँ अब तपाईँले लेख्नु पऱ्यो मिलाएर है माथिको चित्रमा मानिस मादक पदार्थ पिएर लडेको हो भनेर यसरी लेख्नु पर्छ है त ल लेख्नु होला त्यस्तै ख नम्बरमा छ के छ प्रश्न पढ्नुहोस् त भाइ बहिनीहरू हो कस्तो ठाउँमा लडेको छ उसको वरिपरि के के छन् भनेको छ कस्तो ठाउँमा लडेको छ र हेर्नुहोस् त फोहोर मैलो भएको ठाउँमा लडेको छ होइन खोलाको किनारमा लडेको छ होइन फोहोर मैलो भएको ठाउँमा त्यस्तै त्यो मानिसको वरिपरि के छ कुकुर छ होइन दुईवटा साना साना बच्चाहरू छन् भनेर तपाईँले लेख्नु पऱ्यो त्यस्तै ग नम्बरमा छ मादक पदार्थ र लागु पदार्थ सेवन गर्दा के हुने रहेछ भनेको छ के हुन्छ त भन्नुहोस् त एउटा मानसिक सन्तुलन बिग्रिन्छ होइन हामीले सोच्ने शैलीहरू पनि बिग्रिन्छ नराम्रो नराम्रो कुराहरू सोच्छौँ झै झगडा गर्न मन लाग्छ त्यस्तै सम्पत्तिको विनाश हुने रहेछ र त्यस्तै के हुने रहेछ स्वास्थ्य बिग्रिन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ त्यसै गरी घ नम्बरमा छ चित्रमा चुरोट खाएको मानिसलाई कस्तो रोग लागेको होला ला छलफल गरी लेख भनेको छ अब चुरोट खाएपछि के रोग लाग्छ होला भन्नुहोस् क्यान्सर रोग रोग लाग्छ लाग त्यस्तै टाइफाइडहरू लाग्न सक्छ है त तपाईँहरूले लेख्नु पऱ्यो है यी कुराहरू तपाईँलाई थाहा छ सरुवा रोगहरू नसर्ने रोगहरू भनेर पढ्नुभएको हो तिनमा पनि पढ्नुभयो चारमा पनि पढ्नुभयो होइन त्यस्तै कक्षा पाँचमा पनि स्वास्थ्यमा तपाईँले पढ्नुभएको छ है हेर्नु पऱ्यो स्वास्थ्यकोमा गएर हेर्ने र के के कसरी लाग्छ भन्ने कुराहरू तपाईँले पढिसक्नु भएको छ हेर्नुहोस् एउटा विषय अर्को विषयसँग के छ आधारित छ है लिङ्क भएको छ त्यही भएर हामीले सबै विषयलाई राम्रोसँग उत्तिकै महत्त्व दिएर पढ्ने बानी बसाल्नु पर्ने हुन्छ है त ए नेपाली नै ने हो के नै हुन्छ र नभन्नु होला नेपाली झन् धेरै गाह्रो हुन्छ है ल राम्रोसँग पढ्नु होला यसको लेख्नु होला है त्यस्तै दुई नम्बरमा छ तपाईँहरूलाई सोधेको रहेछ कुलतमा लागेको मानिसबाट आफू परिवार र समाजमा पर्ने हानी नोक्सानीबारे तरको जस्तै तालिका बनाइ देखाऊ भनेको छ अब हामीले एउटा कुलतको तालिका बनाउने त्यस्तै हानि नोक्सानी के हुन्छ त्यो कुलतमा लागिसकेपछि होइन हानि नोक्सानी के हुन्छ भन्ने कुराहरू हामीले लेख्नु पर्ने हुन्छ त्यस्तै यहाँ मादक पदार्थ भन्यो होइन मादक पदार्थ भनेको के हो जाँड रक्सीहरू खानेलाई मादक पदार्थ भन्छ तरल पदार्थ पिनेलाई होइन त्यस्तै के हुन्छ त मादक पदार्थ खाएपछि मानिसहरू झगडा गर्ने होइन गर्न प्रेरित गर्ने होइन अरूलाई झगडा गरौँ झगडा गरौँ गर्ने होइन त्यस्तै अनावश्यक खर्चहरू हुन्छ भनेर लेख्नु पऱ्यो त्यस्तै स्वास्थ्यमा हानि हुन्छ स्वास्थ्यहरू बिग्रिन्छ परिवारलाई दुःखहरू हुन्छ होइन बालबच्चाले राम्रोसँग पढ्न पाउँदैनन् त्यस्तै के हुनसक्छ त भाइ बहिनीहरू समाजले नराम्रो दृष्टिकोणले हेर्छ नराम्रो भन्छ होइन समाजका मानिसहरूले कुरा गाड्छन् भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त अब त्यस्तै लागु पदार्थ सेवन गरेपछि के हुन्छ मानसिक सन्तुलन बिग्रिन्छ होइन सोच्ने हामीले सोच्ने कुराहरू सब के हुन्छ त बिग्रिन्छ हाम्रो सोच्ने क्षमता शेम, नै घट्छ अनि त्यस्तै तपाईँहरूले अगाडि पनि पढ्नुभएको थियो होइन मानिसले सपना जस्तो देख्छ होइन सपना देखे जस्तो हुन्छ त्यस्तै पछि पागलहरू पागल, पागल बन्न सक्छ धन सम्पत्ति सकिन्छ भनेर लेख्नु पर्ने हुन्छ है ल लेख्नु होला त्यसै गरी तिन नम्बरमा छ समाजमा कुलत रोक्ने दुई उपाय छन् हेर्नु समाजका समाजमा कुलत रोक्ने दुई उपाय छन् रे एउटा व्यक्तिगत र अर्को सामुदायिक हेर्नुहोस् अब हाम्रो गाउँठाउँ समाजमा केही कुलतहरू भइरहेको छ भने हामीले दुई तरिकाले रोक्न सक्ने रहेछौँ एउटा व्यक्तिगत व्यक्तिगत भनेको स्वयं तपाईँले तपाईँले कुलत गरिरहनु भएको छ भने तपाईँ आफै सुध्रिन पऱ्यो होइन आफ्नो विचारले र अर्को के सामुदायिक सामु समुदायले सम्झाएर होइन यी उपायहरू को एक एकवटा नमुना तल दिएको छ अन्य दुईवटा उपाय लेख भनेको छ अब जस्तै कुलत भनेर यहाँ दिए कुलतको तालिका व्यक्तिगत उपाय सामुदायिक भनेको छ त्यस्तै धुम्रपान दिएको छ आफू धुम्रपान नगर्ने धुम्रपान रोक्न सामूहिक रूपमा प्रचार प्रसार गर्ने भनेको छ त्यस्तै अर्को मद्यपान छ आफू मद्यपान नगर्ने त्यस्तै मद्यपान रोक्नलाई के गर्नु पर्यो त सामूहिक रूपमा प्रचार प्रसारहरू गर्नु पऱ्यो सम्झाउनु पर्यो पम्प्लेट्सहरू टाल्नु पर्यो होइन ठाउँ ठाउँमा त्यस्तै नाराहरू लगाउनु पऱ्यो भन्ने जस्ता कुराहरू तपाईँलाई थाहा छ त्यस्तै अर्को हुनसक्छ कुलत भनेको के भयो लागु पदार्थ सेवन भयो अब के गर्नु पऱ्यो त लागु पदार्थ सेवनबाट बस्नलाई के गर्नु पऱ्यो व्यक्तिगत उपाय लागु पदार्थ सेवन गर्ने मानिसबाट हामी टाढा बस्नुपर्छ त्यस्तै समाजले लागु पदार्थ रहित होइन लागु पदार्थ सेवन रहित समाज घोषणा गर्नुपऱ्यो होइन त्यस्तै सामूहिक सामूहिक रूपमा के गर्नु पऱ्यो प्रचार प्रसारहरू गर्नु पऱ्यो होइन बेला बेलामा के गर्नु पऱ्यो त समुदायका मान्छेहरूलाई एकै ठाउँमा भेला गरेर यस्ता लागु पदार्थबाट बस्ने र त्योबाट हुने हानि नोक्सानीको बारेमा मानिसहरूलाई जनचेतना सम्झाउनु पऱ्यो भनेर तपाईँले पर्ने हुन्छ है त त्यस्तै अर्को छ चार नम्बरमा मादक पदार्थ सेवन र त्यसले पुर्याउने नोक्सानी सम्बन्ध मा चित्र बनाए कक्षामा प्रदर्शन गर भनेको छ तपाईँहरूले चित्र गराउनुहोला ठ्याक्क माथिको चित्र तपाईँले एक नम्बरको चित्रहरू तपाईँले गर्न सक्नुहुनेछ चित्रहरू बनाउनुहोला र तपाईँहरूले आफ्नै कक्षा कोठामा पनि नाटक गर्न सक्नुहुन्छ है त नाटक गर्नुभयो भने तपाईँहरूले धेरै कुराहरू छोटो समयमा बुझ्नुहुनेछ त्यस्तै पाँच नम्बरमा छ तिम्रो समुदायलाई मदिरामुक्त समाज बनाउन के के लेख भनेको छ मानौँ तपाईँको समाज समाजमा अथवा तपाईँको गाउँठाउँमा के छ मदिराहरू पिउने अथवा मदिरा पसलहरू छन् धेरै मदिरा पसलहरू छन् त्यहाँका मानिसहरूले धेरै मदिराहरू खान्छन् होइन अथवा रक्सी नै भनौँ न तपाईँले बुझ्ने भाषामा रक्सी खान्छन् भने त्यस्तो रक्सी नै समाजबाट हटाउनुको लागि हामीले के के गर्नुपर्छ उपायहरू लेख भनेको छ के के गर्न सक्छौँ त एउटा त आफ्नो गाउँ ठाउँ समाजमा मदिरा, मदिरा, समाज समाज मदिरा बेच्न रोग गर्नु पऱ्यो रोक्नु पऱ्यो होइन त्यस्तै हरेक व्यक्तिहरूलाई यो मदिराबाट हुने क्षतिको बारेमा सम्झाउनु पऱ्यो होइन त्यस्तै अरू के गर्न सकिन्छ भन्नुहोस् त मदिरापान रोक्नलाई के गर्नु पर्यो त सामूहिक रूपमा प्रचार प्रसारहरू गर्नु पऱ्यो अनि मात्र हामीले के गर्न सक्छौँ त हाम्रो समुदायलाई मदिरामुक्त समाज बनाउन सक्छौँ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है ल यसरी माधक रा पाणि पाणि अब हामीले एउटा प्रतिज्ञा गर्नुपर्ने हुन्छ मादक पदार्थ र लागु पदार्थ सेवनको कुलतबाट आफू बचाउँ र अरूलाई पनि बचाउँ भनेको छ अब तपाईँहरूले के गर्नु पऱ्यो यस्ता मादक पदार्थ होइन धुम्रपान भयो त्यस्तै लागु पदार्थ सेवनको कुलतबाट हामीहरू टाढा हुनु पर्यो र अरू कहीँ यस्ता कुलतमा फँसेका छन् भने हामीले उनीहरूलाई सल्लाह सुझाव दिएर बचाउनु पर्ने हुन्छ भनेको छ यसरी हामीले यो पाठ एक सकिसकेका छौँ यी कुराहरू हामीले बुझेका पढेकै कुराहरू हो तपाईँहरूले तालिकामा बनाएर लेख्नुहोला होइन र यसरी हामीले यो पाठ एक सकिसकेका छौँ र केही त्यस्ता प्रश्नहरू छन् भने भाइ बहिनीहरू तपाईँले हामीलाई अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेमा फोन गरेर अथवा तपाईँले के गर्नु पऱ्यो अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेमा फोन गर्ने र आफूले नजानेका कुराहरू हामीलाई सोध्न सक्नुहुनेछ र त्यस्तै यही नम्बरको अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेको नम्बरमा तपाईँले वाट्सएप भाइबर र त्यसको साथसाथै टेलिग्राममा पनि म्यासेज पठाएर सर मैले यो कुरा बुझेन मलाई सिकाउनुहोस् भनेर प्रश्नहरू सोध्न सक्नुहुनेछ हामी तपाईँहरूलाई सिकाउनेछौँ होइन एकचोटि मात्र भिडियो हेरेर धेरै कुराहरू बुझ्न त सकिँदैन भाइ बहिनीहरू बारम्बार भिडियोलाई दोहोऱ्याएर हेर्नुभयो भने तपाईँले धेरै कुराहरू सिक्नुहुनेछ र त्यस्तै आफ्नो पाठ पनि पढ्नु होला होइन किताबमा के दिएको छ पाठ पढ्ने बानी बसाल्नु होला तपाईँहरूले धेरै कुराहरू सिक्नुहुन्छ हामीले सुनेकै कुराहरूको बारेमा आज छलफल गरेका छौँ घरमा बस्नुहोस् राम्रोसँग पढ्नुहोस् भन्दै म तपाईँहरू सामबाट बिदा हुन चाहन्छु हस्त नमस्कार तपाईँको दिन